ग्रामीण पर्यटनलाई विकसित गर्न सक्रिय कार्य गरिरहेको मिरिक राङभाङ भ्याली होमस्टे सञ्चालन समितिले मिरिकमा एक प्रेस भेला गरी आगामी 9, 10 र 11 दिसम्बरमा कोलकाताको सिटी सेन्टरमा सुन्तला उत्सव जहाँ देश विदेशबाट विभिन्न संघ संस्थाहरूले लिनेछन् भन्ने दार्जीलिङ क्षेत्रबाट पनि सहभागिता जनाउने जानकारी उनीहरूले दिएका छन्। यसको साथै तिनीहरूले अझ के भने आउनुहोस् हेर्नुहोस्। विशेष गरी भर्खरै मात्रै अब यो जिटे चुनाव सम्पन्न भएर सभासदहरूले आफ्नो आफ्नो विभागहरू प्राप्त गर्नुभएको छ र सर्वप्रथम त हामी श्रीमान नोर्देन शेर्पा जसले टुरिज्म विभागको भारप्राप्त सभासदको रूपमा उहाँले आफ्नो पढ्नुभयो, उहाँलाई हामी आन्तरिक हृदयबाट हाम्रो होमस्टे ओनर्स एसोसिएसनको तर्फबाट उहाँलाई बधाई दिन चाहन्छौँ। यसरी नै हाम्रो 23 नम्बर समष्टिबाट निर्वाचित हाम्रो सभासद श्रीमान ध्रुव बमजनजी उहाँले ड्युटी अन मेम्बर टुरिज्म पाउनु भएको छ र यो मेरोको निम्ति अत्यन्त गर्वको विषय हो र उहाँलाई पनि हामी आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष हामी टुरिज्मसँग सम्बन्धित भएकोले आजसम्म हामीले टुरिज्मको विकासको निम्ति मिरिकमा धेरै काम गरिरहेका छौँ र अब जिटिए चुनाव सम्पन्न भएर अब जिटिएलाई काम गर्न थालेपछि अब हामीले आशा गरेको छौँ मिरिक लगायत सम्पूर्ण पहाडको टुरिज्मले फेरि एउटा नयाँ दिशा लिएर जानेछ भन्ने लाग्छ नि। डिपार्टमेन्टले भन्दा गभर्मेन्टले भन्दा कमानको प्रबन्धन पक्ष उहाँको आफ्नो आफ्नो नीति, उहाँहरूले यदि चाह्यो भनेदेखि उहाँहरूले आफ्नै हिसाबले आफ्नो रेसोर्ट चलाइराख्नु भएको छ भनेदेखिलाई साधारण मान्छेलाई एनओसी दिनु कुनै आपत्ति नहुनुपर्ने, सँगै म ओकाडीले दियो, कतिवटा टी गार्डनले दिइरहेको छ भने कतिवटा चिया बगानले चाहिँ आफ्नो नीति लाएर उनीहरूले दिएको छैन र यो विषयमा चाहिँ हामी सरासरी दोष आरोपण गर्नु पर्दाखेरि चाहिँ चिया कमानको प्रबन्धकलाई नै हामी दोषारोपण गर्न चाहन्छौँ किनभने सरकारले बार बार दिनु भने तर उहाँहरूले दिनुभएको छैन र अब चाहिँ हामी सरकारी तौरमा उहाँहरूलाई यदि दिएन भने चाहिँ एउटा कुनै कानुनी कारवाही होस् भन्ने चाहिँ हामीले चाहन्छौँ, आशा गरेको छौँ। जुन सर्कुलर निक्लेको छ जो डिएम दार्जिलिङमा आएको छ है, उहाँबाट हामीले यो पत्र पाएपश्चात पहाडको टुरिज्मलाई लिएर चाहिँ सरकारको धारणा के छ र के गर्नुपर्ने भन्ने जुन उहाँहरूको एउटा नोटिफिकेसन आएको थियो त्यो आधारमा अब हामीले पनि मिरिकलाई कसरी अगाडि बढाउनु पर्ने भन्ने विषयमा हामी हाम्रो सभासदहरूसँग भेटेर मिरिकको लगायत पहाडको सम्पूर्ण पर्यटनको सर्वाङ्गीन विकासको निम्ति हामी अब अग्रसर भएर काम गर्नेछौँ र त्यसमा तपाईँको जुन लेटरहरू छ त्यसमा चाहिँ के आएको छ भन्दाखेरि तपाईँको रिपोर्टिङ फर्मेट अफ प्लेस अफ टुरिज्म एट्र्याक्सन, यहाँनिर टुरिज्मको एट्र्याक्सनको लागि चाहिँ हामी के गर्न सकिन्छ भन्ने एउटा फर्मेट त्यस भन्नुपर्ने, इभेन्ट फेयर एन्ड फेस्टिभल, अब टुरिज्मलाई प्रमोसन दिनको निम्ति जस्तै अन्यान्य जग्गातिर टुरिज्म फेस्टिभलहरू हुन्छ त्यो फेयरहरू हुन्छ त्यसलाई इभेन्टहरूलाई चाहिँ कसरी अर्गनाइज गर्न सकिन्छ, कुन कुन मन्थमा केलाई हेरेर यहाँको सिजनलाई हेरेर अनसिजनलाई त्यसको पनि एउटा डाटा दिनुपर्ने, र अर्को टुरिज्म सर्भिस प्रोभाइडर टुरिज्मलाई अझै राम्रो पाराले कसरी सर्भिस प्रोभाइड गर्नुपर्ने, र अर्को हेरिटेज बिल्डिङहरू जति पनि हाम्रो हेरिटेजहरू छ त्यसको एउटा जानकारी, र यो विषयमा पहाडको सम्पूर्ण क्षेत्रमा कार्यरत होमस्टे लगायत टुरिज्ममा काम गर्ने साथीहरूले पनि आफ्नो पहल गर्नु नै भइरहेको होला, विभागले पनि गरि नै रहनु भएको होला र हामी विगत 2009 नै पर्यटनमा काम ग्रामीण पर्यटनमा काम गरेकोले गर्दाखेरि हामीले यस्तो धेरै चिजहरू यहाँ देखेको छौँ जसलाई चाहिँ हामीले प्रमोसन गर्न सक्छौँ, त्यसको प्रबन्धन गर्न सक्छौँ। यो जो कलकत्तामा हुन गइरहेको यो अरेन्ज फेस्टिभल छ, अरेन्ज फेस्टिभल चाहिँ हरेक एक साल ग्याप राखेर दोस्रो सालमा हुने गर्थ्यो तर योपालि चाहिँ कन्टिन्यू नै हुने भयो किनभने 2021 पनि हामी गएको थियौँ तपाईँहरूलाई सर्वविदित छ, र योपालि पनि डिसेम्बर 9, 10, 11, 2022 दिन चाहिँ ओरेन्ज फेस्टिभल हुनेछ, तर योपालि अलिकति भिन्न प्रकारले हुने भएको छ र यो ओरेन्ज फेस्टिभल पहिला हट काउन्सिल हामीले एउटा फोरम क्रिएट गरेको थियौँ, त्यसको चेयरम्यान हुनुहुन्थ्यो श्री राजबासु भने त्यसको सचिव हुनुहुन्थ्यो श्री अर्जुन कार्की नेपालबाट हुनुहुन्थ्यो, त्यसरी नै बङ्गलादेश अनि भुटानबाट पनि हामीसित साथीहरू जोडिनु भएको थियो, तर योपालि अहिले यो पेन्डेमिकले गर्दाखेरि भुटान र बङ्गलादेशका साथीहरू जोडिनु सक्नुभएको छैन र पोहोरको साल पनि नेपालका साथीहरू पनि जानु चाहँदा चाहँदै बर्डर सिल भएकोले गर्दाखेरि नेपालको साथीहरू पनि जानु पाउनु भएको थिएन त्यो ओरेन्ज फेस्टिभलमा, तथापि यसपालि चाहिँ हामीले आशा गरेका छौँ नेपालको यो प्रदेश नम्बर 1 का 14 डिस्ट्रिक्टबाट हामीले एक एकजना
प्रतिनिधिहरू लिएर हट काउन्सिललाई अझ दरिलो बनाउने प्रयास गरेको छौँ र सक्नेछौँ भने हामी मिरिकबाट दार्जिलिङका सबै जो टुरिज्म यो रुरल टुरिज्ममा ग्रामीण पर्यटनमा जो सरोकार राख्नुहुन्छ सबैले नै हामी त्यहाँनिर ओरेन्ज फेस्टिभल सहभागिता जनाउनेछौँ। होम स्टे सञ्चालकहरू उहाँहरूलाई पनि निराश नभइदिने उहाँहरूको लागि हामी पहल गरि नै रहेको छौँ र कतिपय अब यो विभागीय तौरबाट हामीले प्रोसेस जारी नै राखेको छौँ र बगानलाई कुन किसिमले एनओसी दिलाउनु पर्ने यो माथि लो तहबाट नै आदेश हामी निकालेर नै उहाँहरूको होमस्टेलाई हामी सञ्चालनमा ल्याइ रेजिस्ट्रेसन गरिदिएको हुन्छौँ र सबै कमानवासीलाई अथवा सिन्कोनावासी लगायत वन जङ्गल फरेस्ट बस्तीमा बस्नेहरूलाई पनि यस निराश नभइदिने हामी आश्वासन दिन्छौँ।